ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतको कथा श्रवण गर्दै आज तपाईँ हामी 52 अध्यायमा 52 भागमा आइपुगेका छौँ। र आजको कथा, आजको सत्संग श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा म कुबेर सुवेदीको तर्फबाट यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। हो भक्तवृन्दहरू, सर्वप्रथम त आज 52औं भागमा हामी आइपुग्दा आज हरितालिका तीज व्रत पनि हो। आम नेपाली नारीहरूको जो देश विदेशमा पनि हुनुहुन्छ, अति श्रद्धा राखेर, अति भक्तिभाव राखेर आजको दिन व्रत गर्ने, सकेसम्म आराधना गर्ने, महादेवजीको पूजा गर्ने, यो सबै कार्यहरू यहाँहरूले गर्ने गर्नुहुन्छ। त्यसैले यो विशेष चाड, यो पर्व हरितालिकाको यहाँहरू सम्पूर्ण मातृशक्तिहरूमा र सम्पूर्ण जो आफ्नो परिवारको लागि, आफ्ना सन्तानको लागि र आफ्नो आस्था भक्ति बगाउनुहुन्छ, यी सबै आस्था भक्ति प्रभावित गर्नुहुने सम्पूर्ण मातृशक्तिहरूको यो अटल सौभाग्य, अटल खुशी, अटल सुख प्रदान गर्ने यो व्रतको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भाद्र शुक्ल तृतीया जो मनाइने हरितालिका व्रत हो, तीजको व्रत हो, लौकिक भाषामा यसलाई तीजको व्रत भनिन्छ। यो विश्वमा प्राणीहरूको अनेक जन्महरू छ, तर कसैले अरूको लागि व्रत आराधना गर्ने, तपस्या गर्ने गर्दैन। धन्य हो यो भूमि जहाँ व्रत हुन्छ, जहाँ आराधना हुन्छ, जहाँ चाडपर्वहरू हुँदछन्। त्यसो भएको हुनाले यता पर्वतराजकी पुत्री पार्वतीले आफ्नो त्याग तपस्याको परिणाम देवादिदेव महादेवलाई प्राप्त गरेकी थिइन् यही व्रतको प्रभावले। र यस कारणले गर्दा यसको महत्त्व अत्यधिक धेरै छ। अरू धेरै भेटीहरूमा हामीले धर्मदर्शनका कार्यक्रमहरूमा राखिसकेका छौँ। अब आज अझै विशेष कथाहरू श्रवण गर्नु छ, जसले हाम्रो मनमा, जसले हाम्रा भावनामा प्रभुको भक्ति अझ प्रगाढ गरोस्, त्यस्ता मङ्गलमय चरित्रहरू श्रवण गर्नेछौँ। वास्तवमा यो एउटा पौराणिक मान्यता हो यो कथाको, विशेष गरेर किनभने दाम्पत्य जीवनको सफल निर्वाहलाई हाम्रो अतीतकालीन चिन्तक र मनुष्यहरूको बडो धेरै ठुलो महत्त्व छ। त्यसैले हुन त व्रत आराधना त छँदै नै छ, यो गोडमेल गर्ने हाम्रो जीवनलाई। साथसाथै भक्तवृन्दहरू, पति पत्नीसँग, पत्नीले पतिसँग प्रसन्नतापूर्वक यस्तो जीवनमा रहनु पर्दछ। मनु पनि यही भन्नुहुन्छ। एउटा मनुको एउटा श्लोकबाट अनि आजको कथा सुनाउँछु। सन्तुष्टो भार्यया भर्ता, भर्त्रा भार्य तथैव च, यस्मिन्नेव कुले नित्यं कल्याणं तत्र वै ध्रुवम्। अवश्य पनि भक्तवृन्दहरू, जुन कुलमा भार्या भनेकी पत्नीबाट, भर्ता भनेको पति र भर्ताबाट भार्या नित्यप्रति सन्तुष्ट रहन्छन्, त्यही कुलमा कल्याण हुन्छ, स्थिर हुन्छ। त्यो घरमा व्रत पनि हुन्छ, आराधना पनि हुन्छ, दीप पनि बल्छ। र जहाँ पति र पत्नीको नि तनाव छ, झगडा छ, द्वन्द्व छ भने त्यहाँ कुनै बत्ती बल्दैन, त्यहाँ कुनै बत्ती प्रज्वलन हुँदैन, त्यहाँ कुनै भक्ति हुँदैन, कुनै आस्था हुँदैन, त्यहाँ कुनै विश्वास हुँदैन। यो स्थिति नबनोस्। त्यसैले पति पत्नीसँग, पत्नी पतिसँग प्रसन्न रहेर भक्ति आराधना रहिरहोस्। यो हाम्रो जीवनका एक अर्काका, एक आपसमा परिपूरक हो। त्यसैले पैसा हुनु मात्रै घर होइन है भक्तवृन्दहरू। वास्तवमा श्रीमती जुन घरमा प्रसन्न हुनुहुन्छ र जुन घरमा हाँसी खुसी हुनुहुन्छ, त्यो घरमा नि सारा सुख सम्पत्तिहरू रहन्छन्। न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते, गृहम तो गृहिणी धीनम अरण्य सदृशम मतम। अर्थात् त्यो घर घर होइन, वस्तुत गृहिणी नै हुनुहुन्न। त्यो घरमा आमा हुनुहुन्न, दिदीबहिनीहरू छैनन्, छोरीहरू छैनन्, त्यो घरमा श्रीमती छैनन् भने त्यो एक प्रकारको जङ्गल जस्तै हुन्छ, निर्जन वन समान हुन्छ। त्यसैले पत्नी पुरुषकी अर्धाङ्गिनी हुन्। पत्नीद्वारा नै व्यक्तिको गृहस्थ आश्रमको सुख भोग मिल्दछ। त्यसैले पतिको सर्वोत्तम मित्र पत्नी नै हुन् भने पत्नी नै धर्म, अर्थ, कामकी मूल पनि हुनै नै हुन्। त्यसैले पत्नी पुरुषका लागि भवसागर पार गराउने एउटै साधन हुन्। पत्नी सामान्य भोगको लागि मात्रै सम्झिनाले, नारीलाई भोगको लागि मात्रै सम्झिनाले आज संसारमा मानिसहरूको दुर्गति भइरहेको छ।
तर आफ्नो पतिलाई संसारलाई पार लगाउने परमात्मासँग रिजाउने त नारी नै हुन्, पत्नी नै हुन्। त्यसैले पत्नी भएको पतिले मात्र यज्ञ कर्म गर्ने धेरै अधिकार प्राप्त गर्दछ हाम्रो समाजमा। मिठो बोल्ने पत्नीहरू एकान्तमा पतिको मित्र समान हुन्छन्, धर्म कार्यमा पिता समान हुन्छन्, आपत्तिको समयमा माता समान पनि हुन्छन्। निर्जन बहनमा पत्नी नै एकमात्र विश्राम स्थल हुन्छन्। त्यसैले पत्नी भएको पति नै विश्वसनीय मानिन्छ। यस कारणले गर्दा पतिलाई आत्मारूप र पुत्रको प्राप्ति पत्नीबाटै हुन्छ। त्यसैले मानिस उद्विग्नता र गृहस्थ आश्रमको व्यथाबाट पीडित भएको पुरुषलाई पनि पत्नीबाट नि हरेक सुख मिल्दछ। हो यसै कारणले गर्दा आजको व्रतले हाम्रो घरमा एक प्रकारको दीप बलोस्, हाम्रो घरमा एक प्रकारको संस्कार छरियोस् भन्नको। कसैको आयु बढ्छ कि बढ्दैन, कसैले सुख पाउँछ कि पाउँदैनन्, मेरो घरमा धन हुन्छ कि हुँदैन, लोभ र लालसामा मात्रै मानिसले भक्ति गर्नु हुँदैन। स्वयं परमात्माको अधीनमा रहेर परमात्मालाई प्रसन्नताको लागि नि यी भावहरू गर्नुपर्छ भन्ने भाव हरितालिका तीजको व्रतले हामीलाई गराउँदछ भक्तवृन्दहरू। त्यसो भएको हुनाले मुसुक्क हाँस्नुपर्छ, भगवानको अगाडि भगवानलाई पनि प्रसन्न लाग्छ। आजको यो हरितालिका तीजको व्रतले घरमा मुस्कान लिएर आओस्, घरमा खुसी लिएर आओस्। हरितालिका तीजको सबैमा शुभकामना। भक्तवत्सल भगवानको जय हो। अब कथा सुनौँ। हिजो बडा आनन्दले हामीले भरतजीको चरित्र सुनौँ। निकै अलिकति हतार पनि भयो, रफ्तार अलिकति ज्यादा भयो, तर रहस्य एउटा कुराको मैले बताउन पाइनँ। आज म त्यो रहस्य पनि बताउँदैछु। आजको कथामा भरतजीले आफ्नो त्यो 3 जुनी प्राप्त गर्नुभयो, यानि कि भरत अनि त्यस पछाडि मृगको आसक्ति, मृगको स्मरण भयो अन्तिममा, होइन? शालिग्राम क्षेत्रमा पुनः मृगै हुनुभयो। फेरि उहाँले गएर फेरि अर्को जुनीमा ब्राह्मण कुलमा रहनुभयो। तर यो कथाले हामीलाई के ज्ञान गराउँछ भने नि, मनुष्यले पनि आगामी जन्ममा के हुनुपर्ने हो, त्यो के हुन्छ उसको तयारी पनि हुन्छ अरे क्या। कतापट्टि जाने हो त्यो उसको सोचले, उसको बुद्धिले नि उसलाई त्यो त्यतैतिर ढल्काइराखेको पो हुन्छ अरे। त्यस्तै हो, त्यो सोच नै हो। अन्त्यमतै सागत। कसको लालन पालन पोषण बढी गर्दैछ, कसको चिन्तन बढी गर्दैछ, मृत्युको समयमा अथवा उसको स्मरणमा के आइरहेको छ, आगामी जन्ममा उसको त्यही हुने पनि तयारी हुन्छ अरे। खतरनाक छ है। अलिकति हामीले याद चाहिँ गर्नु पर्यो। त्यसैले हेर्नुहोस्, माया सबैलाई गर्नुपर्छ, सम्मान सबैलाई। हाम्रो त सनातन धर्म कस्तो हो भने फेरि कुकुरको पनि पूजा गर्छौँ हामी। कुकुरको पूजा गर्छौँ भनेर पूजा भनेको सम्मान गर्छौँ हामीले, उसलाई खाना दिन्छौँ, घरमा पालेका छौँ, उसको दायित्वलाई हामीले पूजा गरेको, उसको जिम्मेवारीलाई हामीले पूजा गरेको। तर घरभित्रै लिएर हिँड्ने, गाडीमै चढाउने अनि ओछ्यानमै लिएर हिँड्ने, अहिले त्यस्तो आएको छ। हुन त अलि राम्रा कुकुर छन् हाम्रा घरमा, गुरु भन्नुहुन्छ तपाईँहरू विदेशी, धेरैको देखेको छु। अन्यथा यहाँहरूले जरुर नलिनु होला, र पनि थोरै जोगिनु चाहिँ पर्छ है। जोगी आयो भने नि, जोगी भनेको संसारबाट जोगी हो, थोरै जोगिनु त पर्छ। अब उमेर अवस्था गयो भने गौ माता डोर्याउनु पर्ने बेलामा, होइन, गौको सेवा गर्ने बेलामा, भगवानको दर्शन गर्ने बेलामा समय हामीलाई श्वानहरूले, कुत्ताहरूले धेरै नबिगार्नु। उसको पूजा गर्ने हो, उसलाई एउटा जिम्मेवारी हो, खाना लाउन दिने हो। फेरि अर्को कुरो भनौँ, मनुष्यले आगामी जन्मको अर्थात् पुनर्जन्मको तयारी पनि यही जुनीमा गर्छ। यस कारणले केमा लाग्यो उसको मति, के चिन्तन गर्दै। त्यसैले भन्छ नि, धन सम्पत्तिको पनि चिन्तन हुन्छ। यो होइन कि एउटा पशु कुकुरको मात्र। धेरै मोबाइल, ल्यापटप प्रविधिहरूमा पनि मान्छेको मन जान सक्छ, पैसामा मान्छेको मन अड्किन सक्छ। यी सबैका व्यवस्थाहरू छन् शास्त्रहरूमा, पछि चर्चा गर्दै जाउँला, सबैमा छ। अब त्यसैले मनुष्यले एउटा कुरो विचार के गर्नुपर्छ भने, भरतजी पनि त्यत्रा ज्ञानी मान्छे, भगवानको सेवा गर्ने मान्छे, झुकिएर पशुको जुनीमा आउनुभयो भनेपछि एउटा कुरो हामीले याद गर्नु पर्यो। साँचो भगवानका भक्तहरूले नि पशु पक्षीमा पनि भेद गर्दैन, भेद गर्दैन, अनादर गर्नु हुँदैन कहिले पनि। अब हुन त अहिले आज म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउँ। मान्छे नि अब उसको अन्तिम जुनी हो कसरी थाहा हुने, यो पनि यो भरतजीको चरित्रबाट यो रहस्यलाई कथा बुझ्ने हो भने त थाहा हुँदैन, यसको रहस्यलाई चरित्रलाई गायन गर्ने हो भने थाहा हुन्छ। अब तपाईँ हाम्रो अन्तिम जुनी हो कि होइन, एकचोटि यो पनि विशेष आज म कुरा गरिहालौँ। यहाँ ठ्याक्क प्रसङ्गमा याद पनि आयो भक्तवृन्दहरू। वास्तवमा किनभने नि पशु पक्षीको अनादर कहिल्यै नगर्नु,
हुनसक्छ कुनै कारणवश कोही साधु महात्मा पनि त पशु पक्षी बनेर आएका हुन सक्छन् नि। त्यत्रा तपस्वी, त्यत्रा भजनानन्दी, त्यत्रो मानसिक सेवा गरेका भरतजी अड्कियो मृगमा, मृग बनेर आउनुभयो कि आउनु भएन? आउनुभयो। तर उहाँले आफूले सुकेको घाँस खानुभयो, हरियो घाँस खानु भएन, किन किरामिरा खाइन्छ, हत्या हिंसा हुन्छ भनेर। हेर्नु त, जोगिनु भनेको त कस्तो कुरो हुँदो रहेछ। त्यसैले एउटा महात्मा, एउटा तपस्वी, एउटा त्यागी पनि मृग पशु भनेर आयो यहाँ। त्यसैले भगवानका भक्तहरूले उसको अन्तिम जुनी, उसको वो कसको भनेर भन्दा जब ज्ञान भयो, जब सद्गुरुको शरणमा पर्यो, जब धर्मको शरणमा पर्यो, पशु पक्षीलाई अनादर गरेन भने सम्झिनुहोस् जसले अनादर गर्दैन उसको त्यो अन्तिम जुनी हो। यो त बहुतै रहस्यमय सूत्र हो हजुर, बहुतै रहस्यमय सूत्र हो त। किन कोही साधु महात्मा पनि त पशु पक्षी बनेर आएका हुन्छन्। अरे अहिल्या जस्ती गौतम ऋषिकी पत्नी महासती पत्थर बनेर आएकी थिइन्, आइन नि त। नृग राजा छेपारो बनेर आएका थिए, भागवतमै कथा आउँछ। त्यत्र राजा छेपारो बनेर आएका थिए। कुबेरका दुईजना छोराहरू नल, कुबर र मणिग्रीव वृक्ष बनेर आएका थिए नारदजीको श्रापले। त्यसैले कोही सिद्ध पुरुषहरू कोही वृक्ष बनेर आउँछन्, कोही ढुङ्गो बनेर आएका हुन्छन्, कोही सुहान बनेर आएका हुन्छन्, कोही हाँस बनेर, कति छन् उदाहरणहरू। त्यसैले भगवानका भक्तहरूले के गर्नुपर्छ? ईश्वरो जीव कलया प्रविष्टो भगवान नीति। सबैतिर भगवानकै अंश छ भन्ने सोच आयो भने त आहा, हाम्रो जीवन त बेग्लै आनन्दमय हुन्छ। प्रेम जब अनंत हो गया, रोम रोम संत हो गया। कस्तो राम्रो छ ए, प्रेम जब अनंत हो गया, रोम रोम संत हो गया। अलि स्वर चाहिँ पुग्दैन र पनि गाउने इच्छा चाहिँ बेला बेला गर्छु। यहाँहरूको आशीर्वाद कृपा रहोस्, साधना सफल होस्, बस यही कुरो हो। अब एउटा कुरो भक्तवृन्दहरू, मानव जीवन नि त्यसैले यो अन्तिम जुनी उसको हो कि होइन त्यो पनि त थाहा हुन्छ नि, त्यतिले मात्रै भएन नि। एउटा कुरो त जसलाई बाल्य अवस्थादेखि नै भक्तिको रङ चढ्यो, मीरा बहिनीलाई चढ्यो, अरू कयौँ छन् मीरा बहिनीलाई चढ्यो हो। बाल्य तपाईँ हामी पनि छौँ मीरा बहिनी जस्ता, मात्र त्यो भक्ति र त्याग घरबाट बाहिर नभएको मात्रै हो। छ नि त बाल्य अवस्थादेखि नि जसलाई भक्तिको रङ चढ्यो नि, तब सम्झिनुहोस् तपाईँ हाम्रो अन्तिम जुनी हो। गोविन्द भगवानको भक्तिको रङ चढोस्। संसारमै बसौँ, स्मार्टफोन नै बोक्नु, कम्प्युटर नै चलाउनु। हेर्नु त यहाँ अगाडि कम्प्युटर नभए, यहाँ मिक्सर नभए, न यो आवाज रेकर्ड हुन्थ्यो, न उता ल्यापटपले गर्थ्यो। त्यसैले एउटा कुरो त हो, कन्फर्म हुनुहोस्, जसको जीवनमा भक्तिको रङ चढ्यो ऊ जहाँ बसे पनि उसको अन्तिम जुनी हो। अब ऊ फेरि जन्मिँदैन, कुकुर सुक्कर भएर त्यो घुम्दैन। अब बिष्टा खानु पर्दैन, उसले जरुर खानु पर्दैन। त्यसै तर भक्तिको रङ चाहिँ चढोस्, ज्ञानको प्रेमको रङ चढोस्। अनि जसको बुद्धिले संसारका कामहरू छोडोस्। भनेको त ला हो, सुवेदी गुरुले अप्ठ्यारो पो पार्नुभयो। अब हामी कामै नगर्नु त, जागिरै नखानु, कसरी पेट पाल्नु भन्दा पेट पाल्ने कामलाई काम भनेको होइन। जसको बुद्धिले काम छोडेको छैन क्या, मेरो त उता पनि गर्नु छ, मेरो त उता पनि बिग्रियो, मेरो त यता पनि बिग्रियो, हेर्नु काम चाहिँ एउटा पनि गरेको छैन, मेरो त यस्तो समय थिएन। यो बुद्धिमा चाहिँ सारा काम बोकेर हिँडेको छ भने त्यो मान्छे फेरि कुकर सुकर हुन सक्ने खतरा हुन सक्छ। त्यसैले अफिस गरौँ, ड्युटी गरौँ, देश विदेशमा जाउँ। त्यसैले तर बुद्धिले के गर्नु पर्यो? काम छोडिदिनु पर्यो। जसको बुद्धिले काम छोड्यो नि, व्यस्तता छोडिदियो नि, तनावता छोडिदियो नि, त्यो व्यक्तिको पनि अब अन्तिम जन्म हो। फेरि कुकर सुकर हाँस परेवा भएर घुम गरिदिनु पर्दैन, चमेरा भएर उल्टो लड्किनु पर्दैन, बस गयो। जबसम्म त्यसैले बुद्धिमा काम हुन्छ तबसम्म मानिले उसले अहिले फेरि जन्म लिन सक्छ। किनकि बुद्धिले फेरि फेरि घुमाउँछ। अस्ति पुरञ्जनको कथा सुन्यौ नि, कति घुमाइदियो त्यो बुद्धिले, त्यो पुरञ्जनीले। अनि त्यसैले प्रत्येक वस्तुमा जसले भगवत दर्शन गर्छ उसको पनि अन्तिम जुनी हो। जो सम्पूर्ण मानवहरूलाई, सन्तहरूलाई भगवत स्वरूप देख्दछ भने त्यसको पनि अन्तिम जुनी हो। रहु गणै तपसा न याति नचे जया निर्वपणा। आहा, सन्त र पवित्र ब्राह्मणहरू आए, असल सन्तहरू आए, पवित्र ब्राह्मणहरू आए, जो निष्ठावान नैष्ठिक आए, सदाचारी आए भने त हाम्रो घरमा त कति हो तीर्थै आइदिनुहुन्छ, मन्दिर बनाइराख्नै पर्दैन। एकदमै सत्य वचन हो यो, भागवतकार भन्नुहुन्छ यहाँ। अब अर्को कुरो
अब अर्को पनि एउटा छ, धेरै सूत्रहरू छन्। अब हाम्रो अन्तिम जुनी हो कि होइन, फाइनल आजै गर्नु है 52 यो भागको कथामा है त, सबैले गर्ने हो, यो बन्न सकिन्छ, किन अनादर गर्ने भन्नु त? अर्कालाई निमोटी हाल्ने पर्ने काम त हाम्रो छैन नि त। सकेसम्म नगरौँ, आफ्नो हातले नगरौँ। कति कति हाम्रा महापुरुषहरू नि यसपालि चरित्रहरू आउँछन्, कतिले शालिग्रामको सेवा गर्दै पनि मासु बेच्नुहुन्थ्यो। म पछि कथा सुनाउँछु ल, यस्तो आनन्द लाग्छ यसपालि हजुरहरूलाई। त्यो ढकपल्ला हुन्छ नि, त्यो के भन्छ अहिले पो डिजिटल आएछ, त्यो यसो नाप्ने हुन्छ नि, त्यो काँटा, त्यो काँटामा एकातिर राख्ने हुन्छ नि, त्यो ढुङ्गा पहिले ढुङ्गाहरू हुन्थ्यो क्या हो। एकातिर चाहिँ शालिग्रामको पत्तर राखेर अर्कोतिर मासु बेच्ने पनि सन्तहरू छन्, जसलाई भगवानले एक दिन कृपा गर्नुभयो, बद्रीनाथ बोलाउनु भयो, जसको आज नाम आज ईश्वरसँग सम्बन्धसँग गाँसियो। त्यसैले कर्म यस्तो गरौँ माया जालमा नपरौँ, बुद्धिले यस्तो कर्म गरौँ फेरि माया जालमा संसारमा आउनु नपरोस्। भगवान यही हो। त्यसैले भागवत सुनेर मैले गरेको सबै गल्ती रहेछ नभन्नु। आउने दिनमा ईश्वरले हामीलाई यस्तो कृपा गर्नुहोस्, यस्तो कृपा गर्नुहोस्, हाम्रो सम्बन्ध कुनै न कुनै रूपबाट ईश्वरसँग जोडियोस्। त्यसो कारणले गर्दा यो पनि अन्तिम जुनी हो, भगवान दृष्टिगोचर होस्। अब अर्को कुरो, हृदयको दीन, हृदयमा जसको दीन छ, अभिमान रहित छ भने, जसको अभिमान पनि छैन, जो दीन छ उसको हृदयमा, अहङ्कार र अभिमान केही चिजको छैन, रूपको पनि छैन, धनको पनि छैन, ज्ञानको पनि छैन, पदको पनि छैन, प्रतिष्ठाको पनि छैन, कुनै चिजको अभिमान छैन भने सम्झिनुहोस् अब त्यो मान्छेको पनि अन्तिम जुनी हो। अन्तिम जुनी हो। अब नालीको किरा भन्नु पर्दैन, गोविन्द भगवानको। अरे भागवतकारले ग्यारेन्टी गरेको, म त यहाँ सम्झाएको मात्रै हो हजुरहरूलाई। फेरि यो सुवेदी गुरुका बाणी नबन्नु होला, भागवतकार जे भन्दै हुनुहुन्छ त्यो म सुनाउँदैछु हो भक्तवृन्दहरू। त्यसैले जड भरतजीको पनि आज अन्तिम जन्म थियो, 3 जुनीमा पल्टाङ खेल्दै खेल्दै आउनुभयो। तर उहाँको दृष्टि कस्तो थियो, अर्काको धनमा आकर्षित हुनु भएन, सामान्य स्त्रीहरूका सुन्दरताले उहाँलाई आकर्षण गर्न सकेन, सांसारिक दृष्टिमा फसेको व्यक्तिले उहाँलाई पागल सम्झे, तर उहाँ त देहको अभिमानबाट बेग्लै हुनुहुन्थ्यो। उहाँलाई जड भन्दै, कतिले मूर्ख भन्दै। संसारको विपरीत मान्यताको कारण संसारिक मानिसहरूले भरतजीको नाउँ जड भरत जोडिदिए, तर भरतजीलाई के फरक पर्थ्यो र, किनकि उहाँको अन्तिम जुनी थियो। जेसुकै भन्नुहुनेहरूले के फरक पर्छ। त्यसैले मानिसहरूले भरतजीलाई मूर्ख मान्दछन्। तर एउटा कुरो थाहा छ भनौँ, भरतजीले सोच्नुहुन्छ मानिसले मलाई मूर्ख माने, यसमा के खराबी भयो र, कस्तो ज्ञानी होला क्या, रहस्य हेर्नु त। भरतजीले सम्झिनु भयो एकान्तमा बसेर, ल मलाई सबैले जड भरत मूर्ख भरत जड भरत भने के खराबी भयो र, मानिसले मलाई मूर्ख भने यसमा के खराबी भयो, मलाई के खराबी भयो। पूर्व जन्ममा ज्ञानको प्रदर्शन गर्न गएँ तब म दुखी भएँ। वास्तवमा ज्ञान अरूलाई उपदेश दिनको निमित्त होइन, ईश्वरको आराधना गर्नको निमित्त थियो। मैले पनि ज्ञान त साधनाको लागि गरेँ, तर अन्तिममा म मृगको सूत्रमा, मृगको जालोमा फसेँ। त्यसैले ज्ञानको फल, धनको फल, पदको फल, प्रतिष्ठा मात्रै होइन, परमेश्वर ईश्वरको अर्पण, ईश्वरको अर्पण। त्यसैले दुनियाँले मलाई पागल भनेर के फरक पर्यो र। त्यसैले जड भरतजीले सोच्नुभयो, पूर्व जन्ममा पशुको साथ बोलचाल गरेँ, बिताएँ, र फेरि अर्को जुनीमा म पशु भएँ, पशुको अवतार मिल्यो। त्यसकारण यस जन्ममा अब कसैसँग पनि बोल्दिन, वार्ता गर्दिन। अब यदि कसैसँग कुरा गर्नुपर्छ भने म भगवत वाणी ईश्वरसँग, परमात्मासँग साक्षात्कार भएका व्यक्तिसँग मात्रै बोल्छु भन्नुभयो। त्यतिखेर कोही पनि रहेन। आफ्ना बुबा पनि थिएनन्, कर्मकाण्डमा फसेका थिए, दाजुभाइ पनि एक काम धन्दामै व्यस्त थिए, उनीहरूसँग एक शब्द बोल्नु भएन। भरतजी भागवत कथा खोलेर हेर्नु त कहीँ पनि बोल्नु भएकै छैन। एउटा त्यही जड भरत के अरे रहुगणसँग बोल्नुभयो हामीले। हो, सबैले सन्तहरूलाई, महात्माहरूलाई चिन्न सकिँदैन है भक्तवृन्दहरू। हामी त एक कपडा राम्रा राम्रा लगाएका आए, सुकिला मुकिला आयो भने आहा उहाँ ठिक भन्छ किनकि पागल जस्तो भएर पनि भरतजी हिँड्नुभयो, तर अन्तरङ्गमा परमात्माको सम्बन्ध थियो। एउटा कुरो रहस्यमय कुरा भनिदिन्छु यहाँ, संसारका मानिसहरूको दृष्टिमा भरतजी पागल हुनुहुन्थ्यो, पागल हो, तर भरतजीको दृष्टिमा संसारको सुखमा मात्रै जो फसेका छन् ती मानिसहरू पागल हुन्। यो भाषा तपाईँ हाम्रो हो भक्तवृन्दहरू। त्यसैले हामी
यी साधु सन्त पहेँला लुगा लगाउने, रुद्राक्ष लगाउने, माला लगाउने, त्यसो भएको हुनाले यिनीहरूले हामीले पागल भन्छौँ नि, त्यस्ता महात्माहरूले भन्छन् कतिले। तर जो ती पागलहरू जो सन्तहरू हुन्छन् नि, उनीहरूले त्यो विषय सुधामा मात्रै भोगेका छन्, बसेका छन्, घर घर यता रुपियाँ पैसा मात्रै भनेका छन्। उनीहरूको भित्री हृदयले त्यो संसारलाई पागल सम्झिन्छ। त्यसैले कलाकारहरू के भन्नुहुन्छ, कोही पागल कामले, कोही त पागल दामले, ए म त पागल रामकै नामले, कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले। राम को नामले जो पागल हो, पा परमात्मा नाम गलयति इति पागल है। सच्चा पागल त त्यो हो, कति पैसा कमाउनको लागि, नाम कमाउनको लागि, धाम कमाउनको लागि मात्रै पागल भयो। त्यो पागल कुनै कामको लागेन हो। त्यसैले भरतजीले सर्वस्व आफ्नो श्री कृष्णमा स्मरण गर्नुभयो, पागल जस्तो भएर घुम्नुभयो, तर एक क्षण पनि श्री कृष्णलाई बिर्सिनु भएन। सच्चा पागल को हो जो परमात्मामा गलित छ, लगनशील। यस कारणले गर्दा भरतजीको कथा र चरित्रबाट धेरै ज्ञान मिल्न सक्छ। त्यसैले कसैलाई अपराध नगर्ने है त, चरा चुरुङ्गी जीव जन्तु कसैको अनादर अपराध नगर्ने हो भक्तवृन्दहरू। सबैलाई सेवा गर्ने, क्या पुण्य कमाउने हो, सबैमा ईश्वर। त्यसैले हेर्नु न, गाईलाई पनि त घाँस खुवाउनु पर्छ नि त, होइन? गाईलाई घाँस खुवाइयो, आफ्नो गाई छैनन्, कहिले कहिले गाईलाई घाँस खुवाइयो भने ग्रहका दोषहरू पीडाहरू नाश हुन्छन्। गाईलाई रोटी खुवाउनाले, गाईलाई चना कहिले के खुवाउनाले, गाईलाई नुन खुवाउनाले ग्रहका पीडाहरू नाश हुन्छन्। मलाई दिनमा 2-3 जनाले ज्योतिषको फोन गरिराख्नुहुन्छ, गुरु कुण्डली हेरिदिनु पर्यो, यहाँ गर्नु पर्यो। त्यसैले मैले चतुर्मास कथा सुनाएको छु यहाँहरूलाई। जो चतुर्मासको कथा सुन्छ उसलाई ग्रहका पीडाहरू पनि सबै विघ्न बाधाहरू दूर भएर जान्छन्। सच्चा मनले कथा सुन्यो भने, भक्ति भावले सुन्यो भने। के हो पीडा भनेको? ग्रह भनेको के हो? कसैले ग्रहलाई दुःख, कसैले आफ्ना कर्मलाई, कसैले काललाई, कसैले प्रारब्धलाई। यो त संसारको नियम हो। तर भक्तवृन्दहरू, गाईको सेवा गर्नाले ग्रहका पीडाहरू नाश भएर जान्छन्। 33 कोटी देवी देवताहरू गौ माताको शरीरमा बस्नु भएको छ। म यहाँहरूलाई दशम स्कन्धमा गौ माताका चरित्रहरूमा, गोपालका चरित्रहरूमा सुनाउँछु। त्यतिखेर सबै ग्रह दोषहरू पीडा नाश भएर जान्छन्। हेर्नु त, पक्षीलाई चारो खुवाउने गर्नुहुन्छ नि, मठ मन्दिरतिर परेवाहरू, ढुकुरहरू के तपाईँहरू भन्नुहुन्छ, तिनीहरूलाई चारो खुवाउनाले व्यवसाय बढेर जान्छ, फस्टाएर जान्छ। चराचुरुङ्गीहरू आइदिउन् खाइदिउन्, हाम्रो व्यापार बिजनेस सबै सफल भएर जान्छ। यस कारणले हो, कुकुरलाई भात खुवाउनाले, कुकुरलाई रोटी खुवाउनाले दुश्मनहरू, शत्रुहरू समाप्त भएर जान्छ। क्रोधहरू समाप्त भएर जान्छ। दुश्मनहरूलाई पनि परास्त गर्न सकिन्छ। हेर्नु त, यति धेरै महत्त्व छ। कमिलालाई चिनी खुवाउनाले, कमिलालाई सक्खर दिनाले हाम्रो रिस कम्ती हुन्छ, कार्यहरू निर्विघ्नतया सम्पन्न हुन्छन्। आशीर्वाद को मिल्छ त? माछालाई पिठाको त्यो गोलो गोलो बनाएर, डल्लो पाउरोटीहरू बनाएर खुवाउनाले गएको सम्पत्तिहरू फर्किन्छ। ऋणहरू धेरै लागिरहेको छ, माछा पाल्नु भएको छ धेरैजनाले, घरमा माछालाई चारो खुवाउने गर्नु, कहीँ पोखरी नदी तलाउका किनारमा। त्यसो भएको हुनाले सम्पत्तिहरू बढ्छ। अनादर कसैको नगर्नु, यसबाट हामीलाई फाइदा छ। जीवनमा ऊर्जा छ, सफलता छ। कुनै ग्रह पीडा, व्यापार बजेन, बिजनेस बढेन, शत्रु बढे, रिस बढ्यो, सम्पत्ति भस्यो, यी सेवा गर्नाले छ। कोशिश गर्ने गरौँ हामीले। कथाले नै हामीलाई के गराउँछ? कोशिश गराउने गराउँछ हो भक्तवृन्दहरू। त्यसो भरतजीको जीवन बडा सुन्दर भयो, बडा आनन्दमय भयो उहाँलाई जीवन। कसैसँग अब एउटा भिल्लाले भरतजीलाई बलि दिन पनि लाग्यो। यो पनि साह्रो सारगर्भित कथा छ। किनभने दाजुभाइले पनि घरबाट निकाल्दै भरतजीलाई, अनि खेतमा त्यो जङ्गलमा हुनुहुन्थ्यो। एउटा भिल्लाको राजा रहेछ, जहिले मदिरा खाने, जहिले मदिरा खाने, धुम्रपान, मद्यपान ये सबै खाने, अनि सन्तान हुँदा रहन्छ। मदिरा खाएपछि कसरी सन्तान हुन्छ? जिन्दगीमा नचाहिने चिज धुम्रपान, मद्यपानले सारा आफ्ना शरीरलाई सुकाएको छ भने सन्तान कसरी हुन्छन् र जीवनमा? अब उसको त पुरा मदिरामा डुब्ने, जहिले सन्तान भएन। एउटा भद्रकाली गएछु, ढुङ्गाको मूर्ति रहेछ, पत्थर मानेको पूजा गर्दा रहेछन्। आमा, मलाई एउटा सन्तान दिनुभयो भने, सन्तान भयो भने भद्रकालीलाई नरबलीको भेटी चढाउँछु। राजाका नोकरहरूले जड भरतलाई देखे खेतमा, त्यही जङ्गलमा। यही रहेछ हौ मोटो घाटो, यसैलाई समातेर लिएर जाउँ भनेर आए, लिएर तान्दै तान्दै। संसारका मानिसहरूले भरतजीलाई चिन्न सक्दैनन् हो भक्तवृन्दहरू। अब माताजीको मन्दिरमा बलिदान दिन भनेर लिएर आए। एउटा कुरो मैले अस्ति नै पुरञ्जन उपाख्यानमा आइसक्यो,
बलि त हामीले दिनुपर्छ, बलिदान दिनुपर्छ, तर सकेसम्म कुनै जीवको होइन। आमाको मन्दिरमा, माँ भगवतीको मन्दिरमा कुनै पशुको बलि दिनु हुँदैन। के को बलि दिने त? काम रूपी पशुको बलि दिने, क्रोध रूपी पशुको बलि दिने, लोभ रूपी पशुको। यो दुर्गुणहरू नै हाम्रो शरीरका पशु हुन् क्या, पाशविक वृत्ति नै पशु हुन्। त्यसैले यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सबै पशु भनेर तपाईँ हाम्रो शरीरमा छन्। यिनीहरूलाई लगेर माँ भगवतीको चरण कमलमा देवीको आराधना गरेर, चण्डी पाठ गरेर, मन्त्र जाप गरेर माँ भगवतीको मन्दिरमा अर्पण गरिदिउँ। जीवनमा यस्तो आनन्द हुन्छ। देवी भागवतमा बलिदान भनेको यो। पुरञ्जन उपाख्यानमा हामीले सुन्यौँ नि, एकजनाले सोध्नु पनि भएको थियो, देवी भागवतमा बलि दिनु भनेको छ कहाँ? त्यहाँ गएर पाशविक वृत्तिहरूको बलि दिनु भनेको छ। कलियुगमा त भन्छन् यो त सम्भवै हुँदैन। अरू युगमा त छँदै थिएन, तर कलियुगमा त्यसैले मान्छेले भोगका लागि, आफ्नो स्वादका लागि देवी देवताका नाम लिएर खाए भन्ने कुराहरू अस्ति आइसक्यो। कुनै कुराहरू म दोहोऱ्याउँदैन, यो शब्द दोहोऱ्याउने कुनै शब्द अपुग्ने छन्। भागवतका त्यति धेरै छन्। त्यसो भएको हुनाले यहाँ यही हो, बलिदानको अर्थ हो दुर्गुणहरू। बलि भगवानलाई चढाउनु। भोजन गर्नु पाप होइन, तर स्वाद लिइकन भोजन गर्नु पाप हो। खालि स्वादै मात्रै खोज्नु पाप हो, अनादर हो, भजनमा विघ्न हो। पाप भनेको त्यही हो। पापै लाग्छ भनेर अब सबै सकिने त भनेको होइन, तर के हो भने उसले अन्नमाताको, अन्नपूर्ण माताको अनादर गर्यो, यति प्रेमले, यति श्रद्धाले कसैले बनाएर दियो भने कहिले नुन छैन, कहिले तेल छैन मात्रै भनिरहन्छ भने त दोष हो नि त भक्तवृन्दहरू। त्यसो भएको हुनाले भरतजीलाई नुहाइदिए, स्नान गराए। स्नान गराइसके पछाडि टीका लगाइदिएछन्, चिटिक्क बनाइदिए। नुहाउनु भएको थिएन उहाँले, धेरै दिनदेखि नुहाउनु भएको थियो। ज्ञानी मान्छेले के नुहाउनु, भक्ति गर्ने मान्छेले पो नुहाउनु पर्छ त। तपाईँ हाम्रो पो नुहाउने समय छ त। कोही 5 बजे नुहाउनुहुन्छ, कोही 4:30 बजे पनि नुहाउने हुनुहुन्छ हाम्रा दर्शकहरू, कोही 6 बजे पनि हुनुहुन्छ होला, आफ्नो कार्य धन्दा, आफ्नो व्यस्तता अनुसार। त्यसैले नुहाउने समय छ, तर भरतजीको त नुहाउने समय थिएन। आज कतिौँ वर्षमा नुहाइदियो। उही आकाशको पानी पर्दा भिज्यो भने भिज्यो, किन? जड भरत हो नि त। उहाँलाई के नुहाउनुसँग सम्बन्ध थियो? ब्रस गर्नुसँग के सम्बन्ध थियो त उहाँलाई? लट्टा कपाल थिए। त्यसो भएको हुनाले भरतजीलाई लगेर नुहाइदिए, अनि लगेर भोजन गर्न दिए। तातो जुलपी रसबरीहरू बनाए। भरतजीले भोजन गर्नुभयो मजाले, तातो खान पाउनुभयो। यति मिठो त दाजुभाइले पनि देखा थिएन। ती बिल्लाहरूले सोचेछन्, भने कस्तो पागल रहेछ यो भने भरतजीलाई। किन भनेर भनेको 2 घन्टा पछाडि यो मर्दैछ। 2 घन्टा पनि छैन, अब 1 घन्टा पछाडि यो मर्दैछ। झमझम यति मजाले खाइरहेको छ, यसलाई मार्छन् भन्ने पनि थाहा छ। तर पनि यो खाइरहेको छ। मनमा नै भरतजीले भन्नुको, मर्नु कहिले छ, कहिले, अहिलेदेखि खान छोड्नु। मरिन्छ भनेर खाँदै नखानु, चिनी खाएर सुगर हुन्छ भनेर चिनी नै नखानु त। लेभल मिलाउने हो नि त भक्तवृन्दहरू। योग गर्ने हो, प्राणायाम गर्ने हो, मर्निङ वाक गर्ने हो, अनि नै ठिक हुन्छ। त्यसैले भरतजीलाई पनि लिएर गए, अनि मन्दिरमा लिएर गए। सन्तको परीक्षा उनको मनोवृत्तिको आधारमा हुन सक्छ, दारी जुगाबाट हुँदैन। जड भरतजीले माताजीलाई मनमा नै प्रणाम गर्नुभयो, शिर निहुराइदिनु भयो, शान्त चित्तले बस्नुभयो। माता, म मरेर यसको घरमा पुत्र हुन्छ भने होस्, सन्तलाई मर्नसँग डर लाग्दैन। सबैप्रति सिद्ध भाव गर्दै हुनुहुन्थ्यो। भरतलाई देखेर माताजीको हृदय मन भरिएर आयो। आज 3 जुनीदेखि हत्या हिंसा गरेको छैन, काटमार गरेको छैन, अन्तिम जुनी भयो। त्यो पनि मेरो मन्दिरमा यो यो मदिरा पान गरेर, मांस मदिरा मिटमा डुबेको यसले मलाई बलि दिन ल्यायो। माताले हेर्न सक्नु भएन त्यो दृश्य। गर्दनमा तरबार प्रहार गर्न आँटेको थियो, माताजीले सहन सक्नु भएन। यस्ता पवित्र ब्राह्मण, यस्ता त्यागी, यता सन्तोषी, आजसम्म हत्या हिंसा नगर्ने यस्ता ब्राह्मणको हत्या मेरो मन्दिरमा हुनु हुँदैन। माँ भद्रकाली सहन सक्नु भएन। मूर्तिका ढुङ्गाहरूबाट चिट पसिना आए। मूर्तिलाई फोटेर माँ भगवती भद्रकाली प्राकट्य हुनुभयो। बोलो भद्रकाली माताको जय हो। भद्रकाली माता प्राकट्य हुनुभयो। शिरकन्दुका लीलाया यस्तो आवेशमा आउनुभयो, जिब्रो लपलपाउँदै तरबार पकड्नुभयो, जो भरतजीको गर्दनमा प्रहार गर्न आँटेको थियो। अनि जति पनि त्यो मदिरा पान गरेका बिल्लहरू थिए, सबैको शिर मस्तक उडाइदिनु भयो, भकुण्डो जस्तो गोल बनाएर खेल्नुभयो। त्यस पछाडि गएर सबै भागेर भाग भए। पापी नराधम, म कसैको शरीर, कसैको रगतको खोलो बगाएर कसैलाई पुत्र दिन सक्दिनँ। झुटो सपनाले गर्दा तैँले आज यस्ता भक्तको आज तैँले हत्या गरी सबैलाई तहस नहस गरिदिनु भयो आमाले। किन यस्ता व्यक्ति बाँचिरह्यो भने समाजमा भोलि अरू पाप र उद्दण्ड, अरू हत्या हिंसा काटमार बढिरहन्छ। सबैलाई माँ भगवतीले समाप्त गरिदिनु भयो। भरतजीले मनमा नै माताजीको प्रणाम गर्नुभयो।
र माताजीको दर्शन गर्दै ब्रह्ममय दृष्टि भरतजी आज जङ्गलतर्फ प्रस्थान गर्नुभयो। यिनै चरित्रहरूका सँगसँगै हरितालिका तीजको यहाँहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कथा सत्सङ्गलाई यहीँ विश्राम हस्त। जय श्री राधे, जय श्री कृष्ण।